स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले कोअर्डिनेट जियोमेट्री च्याप्टर सुरु गरेका थियौँ र कोअर्डिनेट जियोमेट्रीमा हामीहरूले केही क्वेसन्सहरू डिस्कस गऱ्यौँ। हामीहरूले योभन्दा पहिले तपाईँहरूको वान पोइन्ट पोइन्ट स्लोप फर्मको क्वेसन्सहरू डिस्कस गरेका थियौँ। सो आज भने हामी मेनली टु पोइन्ट्स फर्मको क्वेसन्सहरू डिस्कस गर्नेछौँ। तर त्योभन्दा पहिले हामीहरूको यहाँ वान पोइन्ट स्लोपको लागि एउटा क्वेसन छ, हामी त्यो क्वेसनलाई हेर्छौँ यहाँ। किनभने त्यो क्वेसन्स चाहिँ त्यो क्वेसन्स थोरै थोरै हामीहरूको टु पोइन्ट्स फर्ममा पनि मिल्न जान्छ र थोरै भन्नाले त्यस्तै त्यस्तै टाइपको क्वेसन्सहरू चाहिँ हामीहरूको म्याक्सिमम् टाइम्स चाहिँ सोधिन्छ। जस्तै मैले यहाँ क्वेसन लेख्छौँ अनि त्यो क्वेसनको बारेमा डिस्कस गरौँ न हामी। सो जस्तै क्वेसनले भनेको छ हामीहरूलाई फाइन्ड द इक्वेसन अफ अ स्ट्रेट लाइन मेकिङ 45 डिग्री मेकिङ एन एङ्गल अफ 45 डिग्री विथ एक्स एक्सिस इन द पोजिटिव डिरेक्सन एन्ड पासिङ थ्रु द पोइन्ट passing through the point 2,1 also so that it passes through the point सो यो क्वेसनलाई हामी फिगरबाट बुझ्ने कोसिस गर्नेछौँ। जस्तै यो क्वेसनमा भनिएको छ हामीलाई फाइन्ड द इक्वेसन अफ ए स्ट्रेट लाइन, इक्वेसनको स्ट्रेट लाइनको इक्वेसन निकाल भनेर भनेको छ। जुन लाइनले हामीहरूको एक्स एक्सिससँग पोजिटिभ डिरेक्सनमा 45 डिग्री एङ्गल बनाएको छ भनेर भनेको छ र त्यो पोइन्ट चाहिँ हामीहरूको पास भएको छ 2,1 भन्ने पोइन्टबाट पास भएको छ भनेर भनेको छ। जस्तै अब यसलाई हेर्दा हामीहरूले फिगरमा हेर्दा कसरी हेर्ने भयौँ भने जस्तै यो छ मेरो वाई एक्सिस थियो, तर यो छ हामीहरूको लो वाई एक्सिस, यहाँ छ हामीहरूको एक्स एक्सिस र हामीहरूको यो छ ल स्ट्रेट लाइन, यो वाई एक्सिस भयो। सो यहाँ छ हामीहरूको ओरिजिन। यदि यो स्ट्रेट लाइन छ र यो लाइनले बनाएको छ हामीहरूको 45 डिग्री, सो 45 डिग्री भनेपछि एक्स एक्सिससँग लियो, फिगर नै मिलेन है। सो एक्स एक्सिससँग 45 डिग्री बनाएको छ भने पोजिटिभ डिरेक्सनमा, देन हामीहरूको अलिकति फिगर यस्तो होला नि होइन। सो हामीहरूको यो छ ल मानौ 45 डिग्री। सो हामीहरूको लाइनले स्ट्रेट लाइनले 45 डिग्री बनाएको छ, देन हामीहरूलाई भनिएको छ र यो स्ट्रेट लाइन जुन छ यो लाइन हामीहरूको पास भएको छ 2,1 भन्ने पोइन्टबाट पास भएको छ भनेर भनेको छ। ल 2,1 भन्ने पोइन्ट त तल नै पर्ला र सो हामीहरूलाई भनिएको छ यो लाइन हामीहरूको पास भएको छ 2,1 भन्ने पोइन्टबाट यो लाइन चाहिँ पास हुन्छ भनेर हामीहरूलाई भनेको छ र भनिएको छ हामीहरूलाई अल्सो सो द्याट इट पासेस थ्रु दि पोइन्ट 0,1। यो पोइन्ट 0,1 पनि पास हुन्छ भनेर देखाऊ भनेर भनेको छ। यो लाइन हामीहरूको जुन छ यो लाइन 0,1 पनि पास हुन्छ अरे र 2,1 पनि पास हुन्छ अरे। सो यो 45 डिग्री भनेको अब यहाँ हामीहरूले लगाउने त यहाँ हामीहरूले वान पोइन्ट फर्म नै लगाउँछौँ। सो हामीहरूको 45 डिग्री भनेको के भयो त पोजिटिभ डिरेक्सनमा छ हामीहरूको एक्स एक्सिससँग। सो यो भनेको हामीहरूको हो इन्क्लाइनेसन,
यो हो हामीहरुको इन्क्लाइनेशन इन्क्लाइनेशन भनेको थीटा र थीटा छ हामीहरुसँग 45 डिग्री सो यसलाई युज गरेर हामीहरुले यो निकाल्न सक्छौ स्लोप निकाल्न सक्छौ यो लाइनको स्लोप निकाल्न सक्छौ सो स्लोप अफ द स्ट्रेट लाइन स्लोप अफ द स्ट्रेट लाइन छ हामीहरुसँग m m भनेको हामीहरुसँग छ 10 45 डिग्री हुने भयो सो 10 45 भनेको 1 स्लोप छ हामीहरुसँग 1 यदि स्लोप 1 छ भने हैन सो हामीहरुसँग छ स्लोप 1 सो एन्ड द लाइन एन्ड द स्ट्रेट लाइन पासेस थ्रु द पॉइंट passes through the point 2,1 so हामीलाई 2,1 बाट पास भएको छ भनेर भनेको छ सो यदि 2,1 बाट पास भएको छ भने हामीहरुको इक्वेसन अफ स्ट्रेट लाइन के हुनु भयो त अब सो इक्वेसन अफ स्ट्रेट लाइन is given by y minus y1 is equals to m m भनेको हामीहरुको स्लोप र त्यसैगरी x minus x1 हामीहरुसँग यहाँ छ y1 भनेको 1 र स्लोप भनेको हामीहरुसँग छ 1 देन x axis मा हामीहरुको x1 भनेको छ 2 सो हामीहरुको मल्टिप्लाई गर्यौ भने यो हुने भयो x minus 2 सो x minus y minus 2 plus 1 is equals to 0 और x minus y minus 1 is equals to 0 यो भयो हामीहरुको required equation of the straight line हामीहरुको जुन straight line को यहाँ कुरा गरिरहेको थियो यो line जुन छ जस्तै मैले यसलाई AB भने भने हामीहरुको जुन AB line छ यो AB line को equation भनेको हामीहरुको के हुने भयो त x minus y minus 1 is equals to 0 सो हामीहरुलाई अझै यहाँ के भनिएको छ भने हामीहरुको also so that it passes through the point 0,1 हामीहरुको जुन यो लाइन छ नि यो लाइन 0,AB भन्ने लाइन 0,1 बाट पनि पास हुन्छ भनेर देखाउ भनेको छ सो यदि रियल मा नै 0,1 पॉइंट हामीहरुको यो इक्वेसन भन्नुस् ता यो इक्वेसन हो हामीहरुको लाइन लाइन बाट पास हुन्छ भने इक्वेसन अफ लाइन लाई चाहिँ सटिस्फाई गर्नु पर्छ सो if 0,1 passes 0,1 is the point is the point through which the straight line passes then pass हुन्छ भने यसले यो इक्वेसनलाई सटिस्फाई गर्नु पर्छ सो हामीहरुको जस्तै x - y - 1 0 छ भने देन हामीहरुको यहाँ x छ हामीहरुसँग 0 - 1 0 सो हामीहरुको यहाँ यो आयो -2 0 यो त फाल्स हो यदि यो फाल्स आएको छ भने हामीहरुको यहाँ फाल्स आएको छ सो यो फाल्स आएको छ भन्नुको मतलब के हो त हामीहरुको 0,1 भन्ने लाइनले चाहिँ सो हामीहरुको यहाँ 0,1 भन्ने पॉइंटले चाहिँ सटिस्फाई गर्दैन तर यदि हामीहरुको यहाँ 0,-1 भइदिएको भए सटिस्फाई गर्थ्यो फेरि हो किन भन्नु त सो x को ठाउँमा छ हामीहरुसँग 0 र y सँग छ हामीहरुसँग -1 भने minus 1 is equals to 0 so minus minus plus हुने भयो plus 1 minus 1 is equals to 0 so यो मा plus minus 0 हुने भयो 0 is equals to 0 यो छ हामीहरुको ट्रु यदि minus 1 भइदिएको भए सटिस्फाई गर्थ्यो minus 1 नभएर 1 मात्र हुँदा के भयो त सटिस्फाई गरेन सो यो हामीहरुको 0,1 भन्ने लाइन पॉइंट चाहिँ नपर्ने रहेछ चा।